अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सेटेलाइट तस्विरका आधारमा पृथ्वीको सबैभन्दा ठूलो बरफको पहाड़ लोप हुने अवस्थामा पुगेको खुलासा गरेको छ एन्टार्टिकामा रहेको ए सेवेन सिक्स एलाई कुनै समय बरफको सबैभन्दा ठूलो पहाड़ मध्ये एक भएको अन्तिम अवशेष मानिन्छ जुन अब छिट्टै टुंगिनेछ अमेरिकाको नेशनल आइस सेन्टरका अनुसार यो हिमशैली एक किलोमिटर लामो र छब्बीस किलोमिटर चौड़ा छ यो लण्डनको कुल आकारको लगभग दो छ यो रोड आइल्याण्ड आकारको पहाड़ ए सेभेन सिक्सको सबैभन्दा ठूलो भाग हो पहिले यो सबैभन्दा ठूलो हिमशैली हो भन्ने विश्वास गरिएको थियो यो भाग मे दुई हजार एक्काइसमा एन्टार्टिकाको रोने आइसेल्फको पश्चिमी भागबाट फुटेको थियो त्यसपछि यसलाई तीन भागमा विभाजन गरियो ई सेभेन सिक्स ए सेभेन सिक्स बी सेभेन सिक्स सी थिए आइसबर्ग नम्बर सेभेन सिक्स e ए ई टुक्राहरूमध्ये सबैभन्दा ठूलो थियो हिउँको यो विशाल टुक्रा पछिल्लो एक वर्षदेखि एन्टार्कटिका नजिकै तैरिरहेको थियो तर अहिले यसको पग्लने दर निकै बढ़ेको छ र यो नष्ट हुने अवस्थामा पुगेको छ ए सेभेन सिक्स ए को तस्वीर एकतीस अक्टोबरमा नासाको टेरा उपग्रहले खिचेको थियो त्यो समयमा पेसिफिक र एटलान्टिक महासागरलाई जोड्ने ड्रिक प्यासेजको मुखमा अवस्थित थियो यो हिमशैली हाल एलिफेन्ट टापु र दक्षिण ओर्कने टापूहरू नजिक देखिएको छ नासाको अर्थ अब्जर्भेटरीले नोभेम्बर चारमा पछिल्लो तस्विर खिचेको हो यसैको आधारमा अब यो अझै उत्तरतिर सर्ने अनुमान वैज्ञानिकहरूले गरेका छन् नासाले भने यो हिमशैली सामुद्रिक बरफ नभएको बताएको छ यी हिम नदीहरू वा आइसबर्गहरूका तैरिरहेका भागहरू हुन् जबकि समुद्री हिउँ भनेको समुद्रको जमेको पानी हो र समुद्रको सतहमा तैरिन्छ नासाले पौड़ी खेल्दा ए ए अब कुन दिशामा सर्छ त्यो हेर्न महत्वपूर्ण हुने बताएको छ यसले जुलाई दुई हजार आफ्नो स्थितिबाट पाँच किलोमिटर यात्रा गरिसकेको द साइन्सले उल्लेख गरेको छ